दर्शक भएर म अलिकति बोल्न चाहन्छु अनि दर्शकै भएर हिजो हामीले अभियान उठाएको थियौँ है हामी सबैले है किनभने हामी आन्दोलनकारी पनि होइन आन्दोलनकर्मी पनि होइन एउटा मानवमाथि अलिकति हिंसा भयो कि भन्ने हिसाबले दर्शक भएको नाताले अनि त्यो निर्णय कहाँसम्म पुग्यो भन्दाखेरि म त्यो सिरियल्ली भन्न गइरहेको छु जब हामी आन्दोलन गरिरहेको थियो एउटा पुरुषमाथि एउटा लामामाथि हिंसा भएको थियो एउटा फिल्म हेर्न दर्शक भएर जाँदाखेरिमा अनि त्यो दर्शकलाई कुट्ने अधिकार त्यो एक चाहिँ हलमा सेक्युरिटी हुनु पर्थ्यो कुट्ने नै अधिकार हुँदैन थियो एउटा एउटा पोइन्ट के थियो भन्दाखेरि अन्याय गर्यो भने लामालाई सिधा पुलिसकोमा बुझाउनु पर्थ्यो एउटा सार्वजनिक रूपमा मिडियामा बदनाम गरेर फेरि अरू अरूलाई पनि कुटाएको छ हिरोइनले मात्रै कुटाएको छैन आजसम्म मैले काहीँ पनि हिरोइनको जात खुलाएको छैन भनेको पनि छैन मैले बोलिरहँदाखेरि हामी सबैले पनि होइन त्यो आफै आउला त्यो घटनाले हिरोइनको जात हामी जातसँग धर्मसँग रिलेटेड नहुँदा पनि एउटा मानवको हिसाबले एउटा फिल्म हेर्न जाने दर्शकलाई त्यसरी थप्पड मार्न हुन्थ्यो हुन्थेन यदि लामा दोषी भएको थियो भनेदेखि कानुनले त्यसरी त्यसै सफाई दिनु मिल्दैन थियो लामा निर्दोष भएको कारणले यति कुरा सबैजनाले ध्यानमा राख्नुपर्ने र सत्य कुरा के हो भन्दाखेरि लामा निर्दोष भएकै कारणले छुटेको हो लामाले यदि त्यहाँनिर आफूले गल्ती गरेको भए कानुन त्यस्तो पनि छैन कि लामालाई सफाई दिने भनेपछि अहिले एक टोली जसजनाले पाँचजनाले एग्रिमेन्ट नै भनौँ त्यसलाई त्यो पेपरमा साइन गर्यो अनि बाहिर आइसकेपछिको कुराहरूमा चाहिँ किन हामी अहिले चाहिँ चुप्पो लागेर लजित फिल गर्नु परेको छ अवस्था भन्दाखेरि अझ नि लामाको गल्ती देखाउँदा देखाउँदै हाम्रो गुरुहरू हाम्रो लिडर्सहरू भनौँ न त्यो साइन गर्ने लिडर्स है सबै चाहिँ होइन तर उहाँहरूले दोषी फिल गरिरहँदा हामीलाई लजित सँगसँगै एकदमै आत्मग्लानी भइरहेको अवस्था हो क्या यो बेला त्यो कारणले फेरि गर्दाखेरि लामाले गर्ने भएको भयो त्यस्तो थुप्रो हजारौँको भिडमा गएर चाहिँ हिरोइनमाथि त्यसरी हात हाल्ने चाहिँ पक्कै पनि लामाले गर्दैन किनभने गर्दैन भन्दाखेरि हुलमुलमा हामी जस्तो एउटा सिभिल मान्छेले गर्न सक्दैन भने लामाले कहाँनिर गर्न सक्छ फेरि कहाँनिर चाहिँ फुटेज आयो त लामाले चिमोटेको मुखले हिरोइनले भन्ने बित्तिकै त मैले पनि भन्नु सक्ला कसैलाई चिमोटे मलाई भनेर त्यो कुरा कानुनी र आधिकारिक हुँदैन त्यो कारणले गर्दा थुप्रै कुराहरू हामीसँग हुँदा हुँदै एक दुईजनाको साइनले गर्दाखेरि आज हामी लजित फिल गर्छौँ भनेदेखि र हाम्रो कुरा हामीले नै हाम्रै समुदायकै मान्छेले हाम्रै गुरुहरूले हामी माथि दबाएर हामी माथि नै यो एउटा खालको शासन गरेको जस्तो भयो तिमीहरू गल्ती नै हो नगरेको नखाएको बिस खानु पर्दाखेरि एकदम गाह्रो भएको छ यो कुरा चाहिँ आज क्लियर कट हुनुपर्छ र आजकै यही भेलाले हामी प्रेस मिट गर्छौँ र हाम्रो लामा चाहिँ नि निर्दोष हो भने निर्दोषै साबित गर्नुपर्छ के कारणले पनि निर्दोष हो भनेदेखि छुट्टिएर आयो नि त यदि प्रहरीको एउटा कानुनको एउटा हातमा परिसकेको लामा कसरी उम्क्यो भन्दाखेरि त उहाँ निर्दोष भएर नै हो एक कुरा अर्को कुरा हामी दबाब दिइरहेको छ हामीले आवाज उठाइरहेको छ भनेपछि तपाईँहरू मात्रै गएर साइन गरेर निकाल्नै मिल्दैन हामीसँग सोध्यो हाम्रो माग के थियो सार्वजनिक रूपमा चाहिँ त्यसरी क्यामेराले कैद गरेर लामाले कुटाइ खाएको छ भनेपछि हामी सम्मान साथ फुल माला गरेर लामालाई रिहाई गर्ने हाम्रो माग थियो त्यो कुराहरू सबै नै ध्वस्त भएको छ त्यो कारणले हामीलाई एकदमै गल्ती भएन आज आएर अर्को कुरा के भयो भन्दाखेरि फिल्मी कर्मीहरूले अहिले हामीलाई एउटा धर्मको रूपमा लिएर एउटा जातिको रूपमा लिएर फेरि उनीहरू चाहिँ अगाडि बढिरहेको छ फिल्मको प्रचार गरिरहेको छ कसरी हाम्रो काम होइन हाम्रो धर्म होइन हामी एउटा हाम्रो आवाज होइन हामीले चाहिँ न्याय दिलाउनु खोजिरहेको थियो त्यो कारण गरेर सुटुक्क गएर तिन चारजना गएर साइन गरेर त्यसरी निकालेर बसेको यो सहज छ तपाईँहरूले स्वीकार्नुपर्छ आजको प्रेस मिटमा हाम्रो गल्ती भएको छ भन्ने कुरा तपाईँहरूबाट आउँछ होला किन गल्ती त भएकै छ नत्र तपाईँहरू माथि चाहिँ हामीहरू यो चाहिँ एउटा सिधा हिसाबले भन्दा हाम्रो मुद्दा चाहिँ तपाईँहरूमाथि फाइल हुन्छ।